व्यक्तिगत होइन तपाईले डिफेंस गर्न मिल्दैन हैन तपाईले डिफेंस गर्न मिल्दैन व्यक्तिगत डिफेंस गर्न मिल्दैन मिल्दैन कुनै पनि हालतमा मिल्दैन कुनै पनि हालतमा हुँदैन फोर यहाँ चार लाख बराबर को चाहिए तपाईं को सीसी कैमरे चाहिए भाँचिदिनु भो अन्य चाहिए चीज हरु गर्नु भो यो चाहिए तपाईं को संसदीय मर्यादा विपरीत का विषय वस्तु हो मान्य सदस्य बस्नुस् तपाईं बस्नुस् तपाईं पहिला बस्नुस् तपाईं बस्नुस् तपाईं तपाईं बस्नुस् बस्नुस् तपाईं बस्नुस् यो सबै चाहिँ तपाईंले भत्काउनु भएको छ तपाईं बस्नुस् यो पहिला ल ल उहाँलाई चाहिँ उहाँलाई निकाल्नुस् त पहिला उहाँलाई निकाल्नुस् ल ल निकाल्नुस् त उहाँलाई उहाँलाई निकाल्नुस् माननीय सभामुख महोदय अस्ति पनि यस्तै विश्वासको मत लिँदाखेरि हाम्रो जुन माघ 2080 माघ 8 गते कृषि विश्वविद्यालय जुन घटना भएको थियो कृषि विश्वविद्यालयमा उद्घाटन सत्रमा त्यो बेला के अरे शिलान्यासको सत्रमा त्यो बेला चाहिँ मन्त्रीमाथि जुन साङ्घातिक हमला र माननीय सांसदहरूमाथि भएको थियो त्यसमा पनि एउटा सहमति गर्ने र एउटा सहमतिमा एउटा समिति बनाउने उच्च स्तरीय समिति बनाउने एउटा निर्णय नै भएको थियो त्यो पनि फागुन 6 गतेको यस्तै विश्वासको मत लिने क्रममा एउटा सहमति नै भएको थियो त्यो चिजलाई निक्रियोलै गरेको छैन अहिले पनि सरकारले त्यसप्रति गम्भीरता देखाएकै छैन यस्तो उदासीनता हुँदा पनि फेरि पनि आजको डेटमा यही अवस्थामा हामी आइपुगेका छौँ जुन पहिलाको 80 माघको 8 गतेको घटना फेरि 6 गते फागुनमा सहमति त्यो प्रति उदासीनता देखाउँदै बार बार यो चिजलाई अङ्गीकार नगरिकन बार बार सरकारले विश्वासको मत लिनलाई या जेसुकै होस् या आफ्नो किसिमले एकलौटी र हैकमवादी पाराले सरकारले यो सदन चलाउनु अर्को कुरा माननीय सभामुखजीसँग आग्रह छ कि अहिले कार्यव्यवस्था परामर्श समितिको बैठक हिजो बस्दाखेरि अनिर्णित भयो एउटा सहमतिमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा हुनुपर्ने अनि मात्रै सदन चल्दा उचित हुन्थ्यो त्यो पनि हामीले गर्न सकेनौँ माननीय सभामुख महोदय र आज हामी एकैचोटि सदन बसाएका छौँ एउटा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न नसक्ने एउटा निर्णयमा पुग्न नसक्ने बैठक बसायौँ यो थिति व्यथिति के हो यो म त बुझ्नै सक्दैन यो छानबिन समिति त्यस्तै अस्ति असार 2080 असारको 20 गते हो होइन 20 गतेकै दिन 28 गते सरी 28 गतेको दिन एउटा अर्थ मन्त्रालयमाथि छानबिन समिति पनि गठन गरेको थियो त्यसको प्रतिवेदन पनि आउन सकेन यो सारा यावत यथास्थितिमा हुँदाहुँदै सरकारले चारचोटि विश्वासको मत लिइसक्यो माननीय सभामुख महोदय आज तिनचोटि लिइसक्यो चौथो चोटिको लागि पनि विश्वासको मतको लागि कार्यविधि तपाईँ प्रस्तुत गर्नुभएछ कार्यसूचीमा राख्नुभएछ यस्तो अवस्थामा यो सरकारले कति गम्भीर छ भन्ने कुरा बुझिन्छ त्यसको लागि हामीलाई लाग्छ कि यो सरकारको सदनलाई अवरोध गर्नुपर्छ र आजको स्थितिमा यो सरकारको अवस्था ठिक छैन सदनमा हामी यो कुराको पहिला जवाब चाहियो माननीय सभामुख महोदय त्यसपछि कार्य सञ्चालन होस् मेरो आग्रह त्यति हो व्यक्तिगत उहाँ जनमत पार्टीका साथी महेश यादवजीसँग भएको कुटाकुटको व्यक्तिगत मलाई पनि दुख छ तर त्यो व्यक्तिगत कुरा चाहिँ सदनलाई अवरोध गर्न मिल्दैन यो चाहिँ व्यक्तिगत होइन तपाईँले डिफेन्स गर्न मिल्दैन होइन तपाईँले डिफेन्स गर्न मिल्दैन व्यक्तिगत डिफेन्स गर्न मिल्दैन कुनै पनि हालतमा मिल्दैन कुनै पनि हालतमा हुँदैन व्यक्तिगत कुनै पनि हालतमा मान्य सदस्यहरू बस्नुहोस् बस्नुहोस् मान्य सदस्यहरू बसो मान्य सदस्यहरू बस्नुहोस् मान्य सदस्यहरू बसो बसो मान्य मान्य सदस्यहरू आफ्नो ठाउँमा बस्नुहोस् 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 दिपेन्द्र मान्यज्यू तपाईँ बस्नुहोस् मान्यज्यू तपाईँ बस्नुहोस् तपाईँ बस्नुहोस् मान्यज्यू तपाईँ बस्नुहोस्
त्यही त सुव्यवस्था कायम गर्नुस्। मान्य सदस्यहरू तपाईहरू पहिला बस्नुस्, बसेपछि छलफल गरौँ। मान्य सदस्य पहिला बसौँ, होइन मान्य सदस्य पहिला बस्नुस्, पहिले शून्य वातावरण त बनाउनुस्। मान्य सदस्यहरू पहिला बस्नुस्, होइन भएको विषयवस्तु के हो त्यो त तपाईँले पनि जानकारी पाउनु पर्यो नि त। होइन ठिक छ, ल मान्य सदस्यहरू पहिला बस्नुस्, बसेपछि चाहिँ फेरि ठिक छ। मान्य सदस्यहरू 10 मिनटको लागि यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू आजै मान्य सदस्यहरू उहाँ अब मान्य सदस्यहरू उहाँले प्रस्ताव राख्नु भएको थियो अब संसदीय छानबिन समिति मार्फत समस्याको घटनाको छानबिन गरियोस् भन्ने चाहिँ तपाईँको विषय, तर चाहिँ तपाईँको मुख्यमन्त्रीले यो विषयवस्तु मानिसक्दा पनि उहाँले चाहिँ तपाईँको जबरजस्ती गर्दै हुनुहुन्छ। मान्य सदस्यहरू बस्नुस्, मान्य सदस्यहरू तपाईँको माग चाहिँ पुरा भएको छ, अब मान्य सदस्यहरू बस्नुस्। छानबिन समिति गठन गर्ने विषयवस्तु मुख्यमन्त्रीले अलरेडी मानिसक्नु भएको कारणले तपाईँहरू यसमा संसदीय छानबिन समिति गठन गर्ने निर्णय भइसकेको छ मान्य सदस्यहरू।
छानबिन समिति को लागी प्रदेश मामला समिति मार्फत राजविराज को घटना को बारे में छानबिन समिति गर्ना एउटा छानबिन समिति गठन गर्ने सहमति भएको छ। त्यसमा चाहिँ तपाईहरुले मान्य सदस्यहरु अब मान्य मुख्यमंत्री श्री सरोज कुमार यादवलाई नेपालको संविधानको धारा 188 को 2 र प्रदेश सभा कार्य संचालन नियमावली 2075 को नियम 143 को उपनियम 4 बमोजिम प्रदेश सभा को विश्वास को मत लिना को लागि प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरु जोर बल नगरौं। मान्य सदस्यहरु जोर बल नगरौं। मान्य सदस्यहरू 10 मिनट को लागि यो बैठक फेरि स्थगन हुन्छ। मान्य सदस्यहरू 10 मिनट को लागि बैठक स्थगन। मान्य सदस्यहरू 10 मिनट को लागि बैठक फेरि स्थगित हुन्छ। अन्य सदस्यहरू 10 मिनट को लागि स्थगित भएको बैठक कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू तपाई बस्नुस्। मान्य सदस्य बस्नुस्। तपाई बस्नुस्। तपाई पहिला बस्नुस्। तपाई बस्नुस्। तपाई तपाई बस्नुस्। बस्नुस्। तपाई बस्नुस्। यो सबै चाहिँ तपाईले भत्काउनु भएको छ। तपाई बस्नुस्। यो पहिला ल ल उहाँलाई चाहिँ उहाँलाई निकाल्नुस्। त पहिला उहाँलाई निकाल्नुस्। ल म सब ल निकाल्नुस् त उहाँलाई उहाँलाई निकाल्नुस्। अब हामीले बुझे अनुसार यहाँनिर जसरी चाहिँ तपाईँको गतिविधि उहाँहरूले गर्नुभयो, हामीले चाहिँ योभन्दा अगाडि पनि भनेका थियौँ कि तपाईँहरू विरोध गर्नुहोस्, हामी चाहिँ तपाईँको विरोध गरेपछि स्थगित गर्छौँ। तथापि पनि यो कुरा हुँदा हुँदै पनि तोडफोड यहाँनिर 4 लाख बराबरको चाहिँ तपाईँको सिसी क्यामेरा चाहिँ भाँचिदिनु भयो, अन्य चाहिँ चिजहरू गर्नुभयो, यो चाहिँ तपाईँको संसदीय मर्यादा विपरीतका विषयवस्तु हो। आफूले पनि चाहिँ तपाईँको अराजक गतिविधि गर्नु हुँदैन। मान्य सदस्यहरू नेपाल खबर .com